आज हम वेस्ट बंगाल स्टूडेंट क्रेडिट कार्ड स्कीम उसका अंदर हम 10 स्टूडेंट को आज स्टूडेंट क्रेडिट कार्ड डिस्ट्रीब्यूशन का प्रोग्राम अरेंज किया है। यही प्रोग्राम हम पीरियडिकली अरेंज कर रहे हैं, जैसे बैंक से सैंक्शन कर रहे हैं वैसे पीरियडिकली अरेंज करके हम स्टूडेंट को यही लोन डिस्ट्रीब्यूशन थ्रू स्टूडेंट क्रेडिट कार्ड हम दे रहे हैं। आज 10 स्टूडेंट्स यहाँ आए हुए हैं। ये पूरा स्टूडेंट क्रेडिट कार्ड और दार्जिलिंग डिस्ट्रिक्ट कोऑपरेटिव बैंक ने सैंक्शन किया है। ये 10 स्टूडेंट में नर्सिंग कोर्स पढ़ने वाला स्टूडेंट्स है, लॉ का स्टूडेंट्स है, एमएससी कंप्यूटर साइंस का एक स्टूडेंट्स है एंड इसमें मोस्ट ऑफ दम आर स्टडिंग आउटसाइड। सो यही स्कीम का जो एम है, जो स्टूडेंट का पढ़ाई कंप्लीट करने के लिए मदद करना, इसका मेन एम है। सो हम आरबी एप्लीकेशन हम प्रोसेस में है, वो भी सैंक्शन करके हम स्टूडेंट्स को धीरे धीरे देंगे। सर ये बहुत सारा सवालों को घेरे में है सर, इसलिए कि बहुत सारे स्टूडेंट्स हमारे संपर्क में आए जिन्होंने ये कहा कि हमारा रिजेक्ट हो गया सर। तो उनका कहना है कि पहले जब ये अनाउंसमेंट किया गया था जिसमें कोई क्राइटेरिया नहीं था कि आपका इतना परसेंटेज चाहिए या आप क्या जो भी, तो अभी बैंक इसमें कुछ लगा रहा है कि आपको 80% होना चाहिए। तो बहुत सारे स्टूडेंट ने फर्स्ट इंस्टॉलमेंट पे कर दिया सर, और वो इस आशा पे थे कि हमारा सैंक्शन हो जाएगा जिस प्रकार से इसको अनाउंसमेंट किया गया था। तो अभी वो ऐसे असमंजस में पड़ गए हैं कि अब वो दूसरा इंस्टॉलमेंट कैसे देंगे, और ऑलरेडी उनका बैंक से कैंसिल हो चुका है सर। हम स्टूडेंट बैंक के साथ लगातार टच में है सर, ठीक है। कुछ बेसिक क्राइटेरिया तो है, ठीक है। बैंक भी उनका भी एक बेसिक वेरिफिकेशन उन लोग भी कर रहे हैं, बट हम कोशिश कर रहे हैं समस्त बैंक को, आप जो हमको गवर्नमेंट को जो मेन एम है और जो मेन गाइडलाइन है उसका मान के सैंक्शन करिए। वे लगातार हम परस्यू कर रहे हैं, ठीक है। अभी सर इसमें ये तो एक हो गया सर, दूसरा क्या बात आ रहा है सर कि सारा बैंक बोल रहे हैं कि अभी हमारे तरफ से उधर जोनल ऑफिस से कुछ आ नहीं रहा है, तो रेगुलरली स्टूडेंट जा रहा है बैंक, वापस आ रहा है, जा रहा है बैंक, आ रहा है। तो ये सर जो बीच में गैपिंग है इसके लिए आप लोग कुछ नहीं, स्पेसिफिक अगर है तो बोलिए, हम टेकअप करेंगे। अगर ये तो जनरल हो गया, कौन बैंक ऐसा कर रहे, कौन ब्रांच ऐसा कर रहे। इसमें एक है आपका ये ना, वो अलग दीजिए, अलग से हमको दीजिए, हम वो बैंक के साथ हम टेकअप करेंगे, ठीक है। मेरो ब्रान्चबाट मात्रै चाहिँ 2 जना भएको छ र दे आर बोथ फर नर्सिङ फ्रम Bangalore, right? One is from journalism, mass communication and journalism from Bangalore. Okay, and another is from GNM, that is nursing from Gaya Ganga. मेरो ब्रान्चबाट चाहिँ र अरू ब्रान्चेसलाई पनि मैले नै रिप्रेजेन्ट गरिरहेको छु आज, जस्तै कर्सियङ ब्रान्च भयो अनि रिम्बिक ब्रान्च भयो। सो मोस्टली अब उहाँहरूको पनि नर्सिङ अनि यहाँ हाम्रो डिएम सरले भन्नुभएको जस्तै ल अनि इन्जिनियरिङबाट नै उहाँहरूले अप्लाई गर्नुभएको छ। सो वी ह्याड एक्चुली स्याङ्सन्ड 11 एप्लिकेसन्स फ्रम अल द ब्रान्चेस, तर आज 10 जनाले मात्रै रिसिभ गर्ने एउटा अब इच्छा राख्नुभयो र एकजनाले चाहिँ इच्छा राख्नु भएन भनेर भन्नुभयो सरले, र अब एउटा अपर्च्युनिटी मिस गर्नुभयो उहाँले है, एउटा एप्लिकेन्टले भनौँ न। सो टोटल आज चाहिँ हामीले 10 जना चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ कार्ड चाहिँ। यो कुनै क्राइटेरिया पनि छ यसमा, या जो स्टुडेन्ट आएर पनि तपाईँसँग सम्पर्क गर्न सक्छ, लिन सक्छ? अनि त्यस्तो मतलब एकदमै म्यान्डेटरीली कुनै पनि त्यस्तो रेस्ट्रिक्सन्स है, या त लिमिटेसन्स भन्ने कुरा एकदमै त्यो रिजिड भन्छ नि, एकदमै हार्ड चाहिँ छैन। तर अब सर्टन 1-2वटा त ब्याङ्कको कतिवटा, किनभने हाम्रो पनि अब नर्म्स अनुसार त्यसलाई अलिकति त्यो ब्याङ्किङ टर्म्समा भन्दाखेरि है, त्यो अलिकति नर्म्स फलो गर्नु नै पर्छ, र त्यस्तो रिजिड लिमिटेसन्सहरू त कुनै पनि राखेको छैनौँ। एज पर द स्किम र हाम्रो एडमिनिस्ट्रेसनसँग एकदमै गुड कोअर्डिनेसनमै छौँ हामी, र उहाँहरू र हामी बिचमा जे कोअर्डिनेटेड टर्म्समा नै हामीले काम गरिरहेको छौँ। कुनै पर्सेन्टेजको तपाईँहरूसँग हुन्छ त्यस्तो कि 80% आउनुपर्छ भन्ने?
यो चाहिँ अब ब्याङ्कको एउटा पोलिसी फ्रेम गरेको थियौँ अब तर एज एन्ड वेन द सिचुएसन अराइजेस सर्टनली द पोलिसिज विल डेफिनेटली चेन्ज है र अब यसमा अहिले हाम्रो इनिसियली टु स्टार्ट विथ चाहिँ हामीले एउटा क्राइटेरिया राखेको छौँ त्यो चाहिँ किन भन्दाखेरि त्यो चाहिँ किन भन्दाखेरिलाई चाहिँ मतलब यो जुन चाहिँ एउटा स्टुडेन्ट लोन भन्ने एउटा अपर्च्युनिटी त छँदैछ इट्स अ भेरी गुड अपर्च्युनिटी है तर अब एकदमै एउटा मेरिटेड स्टुडेन्ट्सलाई हामीले दिनु सक्यौँ भने चाहिँ एउटा मतलब वर्थ इन्भेस्टिङ है एउटा अपर्च्युनिटी पनि एकदमै राम्रो युज हुन्छ भन्ने पर्सपेक्टिभलाई राखेर चाहिँ एउटा क्राइटेरिया फिक्स गरेको छौँ तर अब एज एन्ड वेन सिचुएसन अब चेन्जेस अर वाट एभर डिमान्ड अराइजेस है एज पर द्याट द पोलिसिज मे चेन्ज है अहिले तपाईँहरूले के गर्नुहुँदैछ 80% तपाईँहरूले त अलरेडी रिजेक्ट गर्नुभएको छ होइन हामीले अहिले मार्क्सलाई एकदमै क्राइटेरिया म्यान्डेटरीले राखेको छैनौँ एउटा रेस्ट्रिक्सन लिमिटेसन्स भनेर राखेको छैनौँ किन आज हामी 20 जति पनि स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूको मोस्टली 80% मतलब क्राइटेरिया फुलफिल भएको छैन डिस्पाइट द्याट वी हेभ स्याङ्सन लोन्स लुकिङ एट अदर उयो मतलब उहाँहरूको +10 मात्रै होइन +12 लाई प्लस उहाँहरूको अब अरू एडुकेसनल ब्याकग्राउन्डहरू हेरेर पनि हामीले लोन स्याङ्सन गरिराखेको छौँ र त्यस्तो हाम्रो रिजिड रुल्स एन्ड नर्म्स त्यस्तो कुनै पनि बनिएको छैन स्टुडेन्ट्सको लागि यत्रो राम्रो अपर्च्युनिटी खोलिएको छ है र यो अपर्च्युनिटीलाई हामी ब्याङ्कले एउटा अब राम्रोसँगले एडभर्टाइज गरेर एक्सपोज गरेर एउटा यो अपर्च्युनिटीलाई राम्रोसँगले हामीले मतलब मोबिलाइज गर्न सक्यो भने हाम्रै मान्छेहरूले एकदमै एउटा यो अपर्च्युनिटीलाई युज गरेर उहाँहरू नै एकदमै सक्सेसफुल भन्नु द्याट विल बी आवर बिगेस्ट टार्गेट सो त्यहीलाई नै हेरेर चाहिँ हामीले अब यो जुनै पनि क्राइटेरिया भन्नुहुँदैछ पर्सेन्टेजको लिएर यो थियो पहिला तर अब हामीले पनि कतिवटा भन्दैछु मैले डिमान्ड वेन डिमान्ड अराइजेस है र सिचुएसन मे चेन्ज पोलिसिज मे चेन्ज र यो एडुकेसनल जुन चाहिँ पर्सेन्टेजको एउटा बार थियो 80% थियो है सर्टन पर्सेन्टेजेस थियो त्यसलाई पनि हामीले अलिकति कट डाउन गरेर वी हेभ स्याङ्सन लोन्स त्यो क्राइटेरिया कतिवटा फुलफिल नहुँदाखेरि पनि वी हेभ स्याङ्सन लोन्स सो मतलब त्यस्तो रिजिड नर्म्स एन्ड रेगुलेसन्स भन्ने अहिले जसको तपाईँहरूले रिजेक्ट गर्नुभएको छ नि ज्यू उहाँले रिएप्लाई गर्न सक्छ यस सडनली वाइ नट तपाईँको रिजेक्ट भएपछि हाम्रो रिओपन पनि हुनसक्छ केसेस तर अब एकदमै मतलब किन ब्याङ्कले पनि त आफ्नो मतलब इन्भेस्टमेन्ट एउटा ब्याड नहोस् भनेर त्यो त हेर्छ नि त है त्यसको ग्यारेन्टी त गभर्नमेन्ट अफ लिनुहुँदैछ ओके होइन मतलब मैले भन्नु खोजेको चाहिँ गभर्नमेन्टले लिनुहुँदैछ तर गभर्नमेन्टले पनि त अब डल्लै स्टुडेन्ट्स जति हामीले फाइनेन्स गर्दैछौँ उहाँहरूको सबैको बर्डन गभर्नमेन्टलाई मात्रै किन दिनु त किनभने दे आर थ्रोइङ अस अ बिग अपर्च्युनिटी गुड अपर्च्युनिटी फर द स्टुडेन्ट्स होइन र गभर्नमेन्टलाई मात्रै किन हामीले चाहिँ एकदमै ओभरबर्डन गर्नु सो वाइ नट ब्याङ्कले नै अलिकति हामीले अलिकति लिमिटेसन्स अलिक फेन्सिङ गरेको छौँ भने त त्यति नै बेला सर्टिङ आउट हुन्छ फिल्टरिङ हुन्छ है र दिस लोन मे नट बी ब्याड होइन आफ्टर उयो भनेर चाहिँ हामीले त्यो तपाईँहरूको ब्याङ्कले त पहिला पनि स्टुडेन्ट लोनहरू दिँदै थियो ब्याङ्क्सले भन्दाखेरि हाम्रो ब्याङ्क्सको त यो फर्स्ट इन्भेस्टमेन्ट हो हजुर जो तपाईँले भन्नुहुँदैछ कि गभर्नमेन्टलाई किन हामीले लोड दिनु भनेर भन्नुहुँदैछ तपाईँहरूले ओभरल्यापिङ गर्नुभएको होइन ब्याङ्क गभर्नमेन्टलाई होइन त्यस्तो त गरेको छैनौँ त्यस्तो त अब मैले भन्दैछु त तपाईँलाई जस्तै एज डिमान्ड अराइजेस अब जस्तो तपाईँहरूले सुन्नुभयो कि मतलब 80% छैन भने रिजेक्ट हुँदैछ भन्ने कुरा सुन्नुभयो नि त सो यु आर आस्किङ अन द बेसिस अफ द्याट कमेन्ट है अन द बेसिस अफ द्याट रिजेक्सन तर अब मैले भन्दैछु त आज जति पनि 10 एप्लिकेन्ट्स हुनुहुन्छ उहाँहरूको क्राइटेरियालाई हामीले एकदमै म्यान्डेटरीली हेरेकै छैनौँ कतिलाई ओभरलुक गरेको छौँ है बिलो 80% बिलो 70%लाई पनि हामीले वी हेभ रिकर्डेड एन्ड स्याङ्सन द लोन पर्सेन्टेज भन्ने कुरो चाहिँ छैन पर्सेन्टेज भन्ने कुरो चाहिँ एकदमै छैन भन्ने छैन अलिकति चाहिँ होइन हाम्रो अहिले त्यो पोलिसिजमा चाहिँ हाम्रो अमेन्डमेन्ट एज एन्ड वेन द सिचुएसन अराइजेस है ब्रान्चेसहरू छ ज्यू त्यो सबै ब्रान्चेसले मिलेर चाहिँ एउटा डिसिजन लिएको थियो हजुर 80% को त्यो चाहिँ पहिला थियो हजुर क्यान्सल भन्दाखेरि त्यसलाई हामीले ओभरलुक गर्दैछौँ त्यसमा कुनै अमेन्डमेन्ट भएको छैन तर त्यसलाई हामीले ओभरलुक गर्दैछौँ किनभने दिस इज अ बिग अपर्च्युनिटी फर द स्टुडेन्ट्स हाम्रै मान्छेहरूको लागि हो नि त त्यो चाहिँ किन भनेदेखिलाई चाहिँ अहिले तपाईँहरूले जो नानीहरूको रिजेक्ट गर्नुभएको छ उहाँहरूलाई
राति निन्द्रामा आएको छैन। हामीसँग 2 जना नानी अलरेडी सम्पर्कमा छ, किनभने उहाँहरूको स्थिति त्यस्तो थिएन। उहाँहरू चाहिँ ब्याङ्कबाटकै आशामा थियो र उहाँहरूको त्यो क्यान्सल हुँदाखेरि उहाँले फर्स्ट इन्स्टलमेन्ट त जतासुकैबाट ल्याएर चाहिँ तिर्यो किनभने पाइहाल्छ भन्ने, तर यो रेस्ट्रिक्सन हुँदाखेरि चाहिँ उहाँहरू त अहिले त्यसमा चाहिँ तपाईँहरूको के भन्नुहुन्छ? यो रेस्ट्रिक्सन्स त अब मेरो पर्सनली ब्रान्च हेऱ्यो भने त मेरो ब्रान्चबाट त त्यस्तो भएको छैन। मतलब मेरो दार्जिलिङ ब्रान्चबाट भएको छ, दार्जिलिङ ब्रान्चमा भएको छ भने चाहिँ उहाँले कुन चाहिँ कन्डिसनमा रिजेक्ट गर्नुभयो त्यो मलाई पनि अब आई डु नट नो है, बिकज आइ एम रिप्रेजेन्टिङ दार्जिलिङ ब्रान्च। हजुर, मलाई यसको अलिकति जानकारी छ। ज्यू ज्यू उहाँहरूको पर्सेन्टेज चाहिँ 80% थिएन, उहाँहरूको रिजेक्सन भएको छ। ओके, र अहिले चाहिँ उहाँले रिएप्लाई गर्नु सक्छ भन्ने कुरा चाहिँ मैले सोध्नु चाहेँ। उहाँलाई त्यो रिओपन गर्न सकिन्, मतलब रिएप्लाई गरेर त्यो केस फेरि रिओपन हुनु त सकिन्छ है। र तपाईँहरूले अब उहाँहरूलाई अब तपाईँहरू एउटा मिडिया पर्सन हुनुहुन्छ है, अब यो कुरोलाई तपाईँहरूले राम्रोसँगले उहाँहरूलाई बताइदिनुहोस् न कि मतलब अब ब्याङ्कको पनि कतिवटा सर्टन लिमिटेसन्स त अलिकति त हामीले वी आर बाउन्ड टु किप सर्टन लिमिटेसन्स हो। तपाईँहरूले जो नानीहरूलाई नराखेर चाहिँ गभर्मेन्टसँग बात गर्नुपर्ने होइन यो, कि तपाईँहरूले हामीलाई यसरी एडमिनिस्ट्रेसनसँग हामी यहाँ डिएम सरसँग बात गर्नुहुन्छ, उहाँहरूले जस्तो कन्भे त त्यो पास भयो उसलाई एडमिसन चाहिन्छ ऊ अभियसली जान्छ। यस यस, हामी त अब ब्रिज हो उहाँहरूको ब्रिजमा है, र यो ब्रिजलाई हामी अब सरले भनिहाल्नु भयो, डिएम सरले भनिहाल्नु भयो, ब्याङ्कसँग एउटा गुड कोअर्डिनेसनमै छौँ र जुन चाहिँ यो पर्सेन्टेज फिक्स भएको थियो त्यो पनि हाम्रो एउटा कोअर्डिनेसनकै कुरा हो, किनभने अहिले हामीले ओभरलुक गर्दैछौँ पर्सेन्टेजलाई, किन भनेदेखिलाई द्याट इज all because of the coordination between the administration and the bank हैन। उहाँहरूसँग हाम्रो बातचित हुँदैछ, यस्तो प्रब्लम्स अराइज हुँदैछ, यो गभर्मेन्टको स्किमलाई हामीले कस्तो प्रकारले चाहिँ मोबिलाइज गर्नुपर्ने हो त्यो कुरो हाम्रो बिचमा कुरो हुँदैछ, डिस्कसन हुँदैछ र नै त अब हाम्रो यस्तो चेन्जेस आउँदैछ नि त। अब के हुँदैछ भने फर्स्ट इन्स्टलमेन्ट अलरेडी पे भइसकेको छ, सेकेन्ड इन्स्टलमेन्टको पनि समय आउँदैछ। ओके, त्यसमा चाहिँ धेरै मान्छेहरू अभिभावकहरू चाहिँ एकदमै अलमलमा छ, कसरी हामीले गर्नुपर्ने, सेकेन्ड इन्स्टलमेन्ट कसरी तिर्नु भन्ने कुरा। ज्यू ज्यू, र तपाईँको भनाइअनुसार चाहिँ अहिले चाहिँ अब कुनै क्राइटेरिया छैन। हजुर, पर्सेन्टेजको कुनै पनि पर्सेन्टेजको जुन चाहिँ तपाईँले भन्नुहुँदैछ त्यसलाई चाहिँ हामीले एकदमै ओभरलुक गरेर अब हामीले अरू मतलब देयर इज अलवेज अनदर साइड अफ द कोइन भन्छ नि त है। सो अब एउटालाई हामीले अप्सनलाई हामीले अलिकति लिभ गऱ्यो भने विल सडनली लुक इन्टु अनदर अप्सन है। त्यो अप्सनलाई हामीले हेरेर हामीले एकदमै एट अ भेरी फ्लेक्सिबल म्यानरै हामीले यो स्टुडेन्ट लोनलाई चाहिँ एकदमै पर्स्यु गर्ने कोसिस गर्दैछु। स्किमलाई जसरी हुन्छ एकदमै एज पर गभर्मेन्ट अर्डर है, एज पर एडमिनिस्ट्रेसन्स अर्डर वी आर ट्राइङ टु पर्स्यु द स्किम एट अ लेभल बेस्ट। ब्याङ्कले सबै ब्रान्चेसले नै त्यही नै छ। साधुका आलम कहाँ बस्नुहुन्छ? कोर्साङ। कोर्सियाङमा बस्नुहुन्छ। अच्छा, तपाईँले के कोर्स गर्नुहुँदैछ? एलएलबी, बिएलएलबी। बिएलएलबी कतिको लागि चाहिँ तपाईँले एप्लाई गर्नुभएको थियो? 2 लाख सबै तपाईँले स्याङ्सन? हजुर, स्याङ्सन भयो। तपाईँलाई कस्तो लागिरहेछ अहिले? It is a very big opportunity because it is a great help for people who actually want the loan. So it was very good. I'm glad that it was sanctioned and it can help students like me. So it's a very big opportunity. I feel very elated.